अहिलेको आजको मितिसम्म चाहिँ हाम्रो पुँजीगतको खर्च त्यति धेरै उत्साहप्रद छैन, 6.3% भएको छ, 7.3 यहाँ 6.3 रिपोर्टिङ भएको छ। आजको अपडेटमा चाहिँ 7.3 भन्न सक्नुहुन्छ। त्यसरी छ यो, तर यसमा चाहिँ केही कारण एलोकेट भएको केही प्रोजेक्टहरू छन्, खास गरी नेपाल सरकारकै रिसोर्समा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसमा चाहिँ सब्स्टान्सियल बजेट एलोकेट भएको छ, त्यसको लगभग 24 करोड बजेट छ। त्यसमा त्यसको खर्च हुन नसकेको कारणमा यो अस्थायी दरबन्दी मङ्सिरमा मात्रै आएर एप्रुभ भयो र अझै पनि त्यसको समितिमा छ, जो प्रधानमन्त्री कार्यालयको प्रशासनिक समितिमा बस्नुपर्छ। र त्यसमा मेजर समस्या भनेको हाम्रो कृषि मन्त्रालयको जनशक्ति लगभग 45%भन्दा तल डाउनसाइजिङमा हामी काम गरेका छौँ अहिले पनि। र कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सबैभन्दा ठुलो परियोजना हो, त्यसको आफ्नै सबै स्टाफहरू हुँदैन, यताबाट काजमा लगेर म्यानेज गर्ने हो। विगतमा हामी एउटै उसमा स्ट्रक्चरमा भएको बेलामा 9,500 कर्मचारीबाट 800 म्यानिपुलेट गर्न हामीलाई स्टाफ पठाउन समस्या हुन्थेन। तर अहिले कृषि मन्त्रालय विभाग, पशु सेवा विभाग र केन्द्रका केही निकायहरूको कार्यालयबाट प्रधानमन्त्री कृषि आजीवन परियोजनामा काजमा खटाउँदा यता पठायो भने उता रिक्त हुने, उता पठायो भने उता रिक्त हुने, यो मोर देन 40 to 45% को बिचमा चाहिँ हाम्रो रिक्त भएको कारणले